प्रथम विश्वयुद्धमा भएको असमान भर्सलिज सन्धिलाई दोस्रो विश्वयुद्धको प्रमुख कारणको रूपमा लिइन्छ, जुन सन्धि 20 वर्षको लागि गरिएको थियो। यसको अतिरिक्त दोस्रो विश्वयुद्ध हुनुको कारणहरूमा नाजीवाद र हिटलरको उदय, युरोपमा गुटबन्दी, राष्ट्रसङ्घको असफलता, बदलाको भावना, जापानको साम्राज्यवादी नीति, सन्धिहरूको अपहेलना, साम्राज्यवाद साथै तत्कालीन कारणको रूपमा जर्मन तानाशाह हिटलरद्वारा छिमेकी मुलुक पोल्यान्डमाथि आक्रमणलाई लिइन्छ। दोस्रो विश्वयुद्ध सन् 1939 सेप्टेम्बर 1 देखि सन् 1945 अगस्त 14 सम्म भएको थियो। जर्मनीले दोस्रो विश्वयुद्धमा पोल्यान्डमाथि बम वर्षा आक्रमण गरेको थियो। दोस्रो विश्वयुद्धमा एकातिर जर्मनी, इटाली, जापान थिए भने अर्को पक्षतर्फ बेलायत, रुस, फ्रान्स, अमेरिका रहेका थिए। यस युद्धमा विश्व 2 भागमा बाँडिएको थियो, मित्र राष्ट्र र धुरी राष्ट्र। युद्धमा इटाली पक्षको नेतृत्व मुसोलिनीले गरेका थिए भने जर्मनीको नेतृत्व हिटलरले गरेका थिए। सो युद्ध युरोप, पेसिफिक, एटलान्टिक, दक्षिण पूर्वी एसिया, चीन, मध्यपूर्व, उत्तर र पूर्वी अफ्रिका, दक्षिण मध्य अफ्रिकामा भएको थियो। प्रथम विश्वयुद्धमा जर्मनीले भर्सलिजको सन्धिमा जबरजस्ती हस्ताक्षर गर्नु परेको थियो। यसकारण उसले आफूले कब्जा गरेको धेरै भूभाग छोड्नु पर्यो, अरू देशमाथि आक्रमण नगर्ने शर्त मान्नु पर्यो, आफ्नो सेनाको संख्या सीमित राख्नु पर्यो र प्रथम विश्वयुद्धमा भएको नोक्सानी भरपाईको रूपमा अरू देशलाई दिनु पर्यो। दोस्रो विश्वयुद्ध मानव इतिहासको अत्यन्त घातक र विनाशकारी युद्ध रहेको थियो। यसमा रासायनिक हात हतियारदेखि अत्याधुनिक अस्त्र शस्त्रको प्रयोग गरिएको थियो। यस युद्धमा करिब 2 करोड 20 लाख मानिसहरूको मृत्यु भएको थियो भने 3 करोड 40 लाख मानिस घाइते भएका थिए। युद्धमा मारिने सैनिकहरूको संख्या भने करिब 1 करोड 86 लाख रहेको थियो। युद्धमा 1100 खर्ब डलर खर्च भएको अनुमान गरिन्छ। विकसित शहरहरू तथा हजारौं कलकारखाना उद्योगहरू ध्वस्त भएका थिए। उर्वर कृषियोग्य भूमि मरुभूमिमा परिवर्तन भयो। लाखौं मानिस शरणार्थी र घरबार विहीन भएका थिए। यस्तै दोस्रो विश्वयुद्धका परिमाणहरूमा जापान र जर्मनीको विनाश, साम्राज्यवादी तथा उपनिवेशवादी संरचनाको अन्त्य, संयुक्त राष्ट्रसङ्घको स्थापना, विश्व विभाजन तथा शीत युद्धको थालनी आदिलाई लिन सकिन्छ। दोस्रो विश्वयुद्ध करिब 6 वर्षसम्म चलेको थियो। द्वितीय विश्वयुद्धमा अमेरिकाले जापानको हिरोसिमामा अणुबम सन् 1945 अगस्त 6 मा र नागासाकीमा अणुबम 1945 अगस्त 9 मा खसालेको थियो। अमेरिकाले नागासाकी र हिरोसिमामा परमाणु बम खसालेपछि त्यसले विश्व युद्धलाई समाप्तितिर डोराएको थियो। परमाणु बमले कतिको मृत्यु भयो भन्ने यकिन छैन, तर हिरोसिमामा 3,50,000 जनसङ्ख्या मध्ये 1,40,000 र नागासाकीमा कम्तीमा 74,000 मानिसको मृत्यु भएको उल्लेख गरिन्छ। बमको विकिरणको असरका कारण हप्तौं, महिनौं र वर्षौंसम्म पनि मानिसहरू विभिन्न रोगले मरेका थिए। बम विस्फोटपछि एसियामा युद्ध समाप्त भएको थियो र जापानले अगस्त 14 मा आत्मसमर्पण गरेको थियो। विश्वयुद्धमा परमाणु बम प्रयोग भएको त्यो घटना नै पहिलो घटना हो। हिरोसिमामा खसालिएको लिटिल बोइज नामक बममा 15,000 टन विस्फोटक पदार्थको शक्ति र यसले 13 किलोमिटर क्षेत्र ध्वस्त पार्यो। हिरोसिमामा 60% बढी भवन ध्वस्त भएका थिए। दोस्रो विश्वयुद्धपछि शक्तिशाली भएका राष्ट्रहरूमा अमेरिका र रुसलाई लिन सकिन्छ। युद्धमा इटालीले भने 1943 सेप्टेम्बर 8 र जर्मनीले 1945 मे 14 मा आत्मसमर्पण गरेका थिए। दोस्रो विश्वयुद्धको समाप्ति अगस्त 14 मा भएको थियो। द्वितीय विश्वयुद्धमा नेपाल प्रत्यक्ष सहभागी नभए पनि अप्रत्यक्ष रूपमा आफ्ना सेनाहरू पठाई बेलायतको पक्षबाट युद्धमा सामेल भएको थियो। तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरले बहादुर शमशेर लगायतको नेतृत्वमा जम्मा 2,50,000 नेपाली फौज पठाएका थिए। नेपालीहरू वीरताका साथ युद्ध मोर्चामा लडेका थिए। विदेशमा भएको विकास र प्रगति देखेर नेपाली सैनिकहरूले स्वदेशमा आई प्रजातन्त्र स्थापनाको लागि सहयोग गरेका थिए। नेपाली फौजले बेलायतका तर्फबाट जर्मनी तथा जापान विरुद्ध लडेको थियो। साइप्रस, ग्रिस, सिरिया, लेबनान, प्यालेस्टाइन, इराक, सिङ्गापुर, मलाया तथा बर्मामा गई नेपाली फौज लडेको थियो। युद्धमा सहभागीहरूमध्ये 7,544 नेपाली युवाहरू मारिएर 23,655 घाइते भए। यसरी युद्धमा नेपाल राष्ट्रले पनि ठूलो युवा शक्ति गुमाएको थियो।